अनलाइन पैसा कमाउने धेरैवटा माध्यम भए पनि अहिले भनेको लेटेस्ट ट्रेन्डमा आएको विषय भनेको टिकटक लाइभमा बसेर कसरी अनलाइन पैसा कमाउन सकिन्छ भन्ने कुरा हो। धेरै व्यक्तिहरूले तपाईहरुले देख्नु भएको होला सोशल मिडियामा धेरै व्यक्तिहरूले चाहिँ धेरै टिकटकबाट चाहिँ अर्निङ गरेको भनेर तपाईले भिडियोहरु देखिरहनु भएको होला र केही व्यक्तिहरूले चाहिँ पैसामा सुतेर सिक्री लगाएको विभिन्न किसिमका डोनेसन गरेको भिडियोहरु पनि तपाईले देख्नु भयो होला। टिकटकमा लाइभमा बसेर पैसा कमाउन नसकिने हैन, पैसा कमाउन सकिन्छ र तपाईले पैसा कसरी कमाउने भन्ने कुरामा तपाईलाई जानकारी लिन मन छ भने तपाईले भिडियो पुरै हेर्नु होला। टिकटकमा धेरै तरिकाबाट पैसा कमाउन सकिन्छ। धेरै तरिका भन्दा पनि मेन दुईटा तरिका छ। एउटा चाहिँ तपाईले कुनै पनि कम्पनीको स्पोन्सरशिप लिएर त्यसको प्रोडक्टहरुको एड दिने अथवा एड गर्दिने र अर्को भनेको टिकटक लाइभमा बसेर पनि तपाईले अर्निङ गर्न सक्नुहुन्छ। अहिलेको लेटेस्ट ट्रेन्डमा चलिरहेको भनेको टिकटक लाइभमा बसेर कसरी अर्निङ गर्न सकिन्छ भन्ने कुरा नै हो। तपाईले पनि टिकटकमा अकाउन्ट खोल्नु भएको छ, तपाईकोमा लाइभ अप्सन चाहिँ इनेबल भएको छ भने तपाईले पनि पक्कै पनि अर्निङ गर्न सक्नुहुन्छ। किनभने टिकटकमा जो कोहीले पनि अर्निङ गर्न सक्छ, त्यसमा कुनै पनि क्राइटेरिया छैन। तपाईले सिम्पल तपाईको चाहिँ मिनिमम 1000 फलोवर भएको हुनु पर्यो अथवा तपाईले आफ्नो मोबाइल फोनमा तपाईको लाइभ चाहिँ इनेबल भएको हुनु पर्यो र तपाईले लाइभ बस्न तपाईले पाउनु भएको हुनु पर्यो। यदि तपाईले लाइभ अप्सन तपाईको इनेबल छ भने तपाईले आफ्नो टिकटक अकाउन्टबाट तपाईले अर्निङ गर्न सक्नुहुन्छ र तपाईले त्यो अर्निङ गरेको पैसालाई चाहिँ बैंक अकाउन्टमा विथड्र पनि गर्न सक्नुहुन्छ। आजको भिडियोमा तपाईलाई म टिकटकबाट एक दिनमा कसरी 13 देखि 15 हजार सम्म कमाउन सकिन्छ भन्ने विषयमा कुरा गर्नेछु। तपाईले भिडियोलाई पुरै हेर्नु होला। लाखौं रुपैयाँ करोड रुपैयाँ अर्निङ गरे र धेरै पैसाहरु मैले डोनेसन गरे भनेर तपाईले भिडियो हेरिराख्नु भएको छ भने त्यो एकदम ट्रु पनि हो। किनकि टिकटक लाइभमा बसेर अर्निङ गर्न सकिन्छ। अर्निङ कसरी गर्ने भन्दाखेरि तपाईले टिकटकमा प्राप्त गर्ने गिफ्टको माध्यमबाट तपाईले अर्निङ गर्ने हो। तपाई लाइभमा बसेपछि तपाईको लाइभमा तीन मान्छे भ्युअर्सहरु तपाईको आएको हुन्छ, ती व्यक्तिहरुले चाहिँ तपाईलाई गिफ्ट दिएपछि तपाईले चाहिँ अर्निङ गर्ने हो। र तपाईले कुनै पनि विभिन्न किसिमका चाहिँ त्यहाँनेर गिफ्टहरु रहेका हुन्छन्। तपाईले लो प्राइस देखि हाई प्राइस सम्मका त्यहाँनेर गिफ्ट रहेका हुन्छन्। ती मध्ये तपाईहरुले लो प्राइसका गिफ्टहरु पाउनु भयो भने तपाईले कम पैसा प्राप्त गर्नुभयो भने, तपाईले यदि हाई प्राइसका गिफ्टहरु प्राप्त गर्नुभयो भने तपाईले धेरै रकम प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईले सिम्पल एक्जाम्पलको लागि तपाईले लाइभमा बसेको बेलामा तपाईलाई कसैले पनि जेट प्लेन चाहिँ गिफ्ट गरिदियो भने तपाईले एकैचोटीमा 13500 समथिङ चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। किनकि त्यो गिफ्टको मूल्य रहेको छ $111.20 करिब रहेको छ भने त्यो गिफ्ट दिनको लागि तपाईहरुलाई कुनै पनि भ्युअर्सहरुले चाहिँ 7000 अथवा 7000 कोइन तपाईलाई दिनुपर्ने हुन्छ। जुन 7000 कोइनको चाहिँ मूल्य हुन आउँछ $111.20 हुन आउँछ। त्यो गिफ्ट तपाईले प्राप्त गर्नुभयो भने तपाईले एकैचोटीमा नेपाली मूल्य अनुसार 13520 समथिङ पैसा तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईले एक भन्दा बेसी जेट प्लेन प्राप्त गर्नुभयो भने तपाईले 26000, दुईटा प्राप्त गर्नुभयो भने तपाईले 26000, तीनटा प्राप्त गर्नुभयो भने 39000, त्यसरी नै क्रमशः तपाईको चाहिँ एक दिनमा तपाईले अर्निङ धेरै बनाउन सक्नुहुन्छ। यदि तपाईले मिनिमम चाहिँ अरु गिफ्टहरु प्राप्त गरेर तपाईले चाहिँ मिनिमम चाहिँ एउटा जेट प्लेन तपाईले एक दिनमा प्राप्त गर्न सक्नुभयो भने तपाईले एक दिनमा चाहिँ करिब 13000 देखि 15000 सम्म तपाईले अर्निङ गर्न सक्नुहुन्छ। मैले अघि पनि बताइहाले तपाईलाई जेट प्लेनले प्रदान गर्नको लागि करिब 7000 कोइन चाहिँ तपाईलाई दिनुपर्ने हुन्छ। जुन कोइनको मूल्य रहेको छ डलरमा $111.20 रहेको छ। जुनको चाहिँ तपाईले नेपाली अहिलेको रेट अनुसार तपाईले हिसाब गर्नुभयो भने नेपाली चाहिँ अमेरिकन $1 बराबर नेपाली चाहिँ $120 भएको कारणले त्यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि यहाँले तपाईको हुन आउँछ 13520 को करिब तपाईले चाहिँ पैसा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैकारण तपाईले आजै गएर टिकटक लाइभमा बसेर तपाईले अर्निङ सुरु गर्नुभयो भने तपाईलाई कुनै पनि तपाईको लाइभ भिडियोहरु तपाईको मन पराएर तपाईको टिकटक भिडियोहरु मन पराएर चाहिँ मानिसहरुले चाहिँ तपाईलाई चाहिँ जेट प्लेन गिफ्ट गरिदियो भने तपाईले यसमा चाहिँ राम्रोसँग अर्निङ गर्न सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ यस्तो माध्यममा अर्निङ गर्ने जुन अर्निङ गर्ने माध्यममा तपाईले चाहिँ घरमा बसेर भ्याएको बेलामा तपाईले पार्ट टाइम लाइभ बसेर अथवा तपाईले चाहिँ कुनै बेला तपाई घरमा जस्तो त सहज वातावरण छ, तपाईले पुरै समय लाइभ बस्न सक्नुहुन्छ भने तपाईले 24 आवर लाइभ बसेर पनि तपाईले चाहिँ विभिन्न किसिमको गिफ्ट प्राप्त गरेर तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईले लाइभ चाहिँ बस्नुभयो तर तपाईकोमा चाहिँ कोही पनि भ्युअर्स आएर तपाईले चाहिँ भ्युअर्स नआएपछि तपाईले गिफ्ट प्राप्त गर्नु भएन भने तपाईले 24 घण्टा लाइभ बसे पनि अर्निङ गर्न सक्नुहुन्न। भने तपाईले चाहिँ यदि तपाईकोमा भ्युअर्स आएर तपाईको लाइभ हेरिदियो भने तपाईले चाहिँ त्यसमा अर्निङ गर्न सक्ने हो। यहाँनिर टिकटकमा धेरै किसिमका चाहिँ अप्सनहरु छन्, गिफ्टहरु छन्। तपाईले स्क्रिनमा देखिरहनु भएको होला। सबै गिफ्टहरु चाहिँ विभिन्न किसिमका अलग अलग मूल्यहरु रहेका छन्। जुन मूल्य अनुसार चाहिँ तपाईले त्यो मूल्य बराबरको पैसा
पैसा तपाईले प्राप्त गर्ने हो। तपाईले टिकटक माध्यमबाट तपाईले जुन गिफ्ट प्राप्त गर्न सक्नुहुन्छ त्यसको गिफ्टको केही भाग चाहिँ टिकटकले राखेर तपाईलाई चाहिँ अरु पैसा चाहिँ तपाईको चाहिँ एकाउन्टमा तपाईलाई दिन्छ। तपाईले त्यो एकाउन्टबाट तपाईले आफ्नो बैंक एकाउन्टमा विथड्र गर्न सक्नुहुन्छ। नेपालमा धेरै व्यक्तिहरूले चाहिँ टिकटक लाइभ बसेर गिफ्ट प्राप्त गरेर अर्निङ गरिरहेका छन् भने तपाईले पनि यदि लाइभमा बसेर अर्निङ गर्न चाहनुहुन्छ भने तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईलाई लाइभ बस्न गाह्रो छ, लाइभ बस्न तपाईलाई आउँदैन र तपाईलाई कसरी अर्निङ गर्ने भन्ने कुरा तपाईलाई जानकारी लिन मन छ भने तपाईले भिडियोको कमेन्ट बक्समा लेख्नु हो र तपाईलाई म अर्को भिडियोमा तपाईले जिज्ञासालाई म समाधान गर्ने कोसिस गर्नेछु।